धेरै पहिलेको कुरा हो। एकजना निकै नै धनी व्यापारी थिए। ती धनी व्यापारीको मन भने ज्यादै कमलो थियो। उनले कुनै पनि दुखी मानिस, गरिब मानिसलाई देख्नै सक्दैनथे। उनीहरूलाई देख्ने बित्तिकै आफूले सक्दो सहयोग, उनीहरूलाई चाहिने जति सहयोग उनले खुसी मनले गर्ने गर्थे। ज्यादै धनी तर ज्यादै दयालु स्वभावका व्यापारीको नाम जताततै फैलिएको थियो। जति उनको नामहरू फैलिन थाल्यो, जति उनका राम्रा राम्रा कुराहरू फैलिन थाले, अब त्यति नै मानिसहरूले उनको सोझोपनको फाइदा पनि उठाउन थालेका थिए। बिस्तारै केही मानिसहरू उनको अगाडि जाने, उनको अगाडि गएर आफू गरिब भएको नाटक गर्ने, आफू दुखी भएको नाटक गर्ने, झुटो कुराहरू बोलेर उनीसँग पैसाहरू सापटी लिग्न थाले। ती व्यापारी, कमलो मनका व्यापारी, उनीहरूको दुःख साँच्चै नै होला भनेर उनले सहयोग गर्ने गर्थे। बिस्तारै बिस्तारै धेरै मानिसहरूको लर्को त्यही उनलाई झुक्काएर पैसाहरू सहयोग लिने कुरामा लाग्न थाल्यो। बिस्तारै बिस्तारै धेरै मानिसहरूले उनीबाट पैसा लिए सहयोगको रूपमा। उनी भने सफा मनले उनीहरूलाई सहयोग गर्थे। समय बित्दै गयो। यसरी कयौँ मानिसहरू उनी कहाँ सहयोग लिन आउँदा कसैलाई पनि खाली हात नपठाएका उनी अब बिस्तारै बिस्तारै आफ्नो व्यापार व्यवसाय बढाउनको लागि उनलाई पैसाको कमी हुन थाल्यो। पैसाको कमी भएका ती व्यापारी अझै पनि राम्रो ढङ्गले स्वच्छ मन, पवित्र मनले नै व्यापार गरिरहेका थिए। तर धेरै मानिसहरूलाई सहयोग गर्दा गर्दा उनीसँग पैसाको कमी हुन थालिसकेको थियो। बिस्तारै बिस्तारै ती व्यापारी फाइदा हुँदै गएको व्यापारबाट पनि बिस्तारै घाटा खान थाले। घाटा अब बिस्तारै बढ्दै थियो। फाइदा हुन छोडिसकेको व्यापार बिस्तारै घाटामा जाँदा धेरै लामो समयको अन्तरपछि त्यो बिस्तारै घाटा हुँदै गएको व्यापार पूर्ण रूपमा डुब्न पुग्यो। अब उनीसँग मात्र घाँसबास कपासको लागि केही धन सम्पत्ति मात्रै थियो। उनी त पवित्र मनका व्यापारी, उनलाई थाहा थिएन उनी कस्ता मानिसहरूको बीचमा घेरिएर बसेको छु भनेर। तर पनि आफू पवित्र उनी जताततै राम्रै कुराहरू देख्थे, जताततै शान्त, पवित्र र निश्चिन्त भावको वातावरण नै देख्थे। ती मनकारी व्यापारी अब आफ्नो त्यत्रो व्यापार चौपट भइसकेपछि चिन्तित हुन थाले। उनी घरमै चिन्तित भएर बस्नुभन्दा आफ्नो गाउँमा गएर छरछिमेक साथीभाइहरूसँग कुराकानीहरू गरेर समय व्यतीत गर्न थाले। यसरी उनको दैनिकी बिस्तारै बित्दै थियो। एक दिनको कुरा हो, ती व्यापारी आफ्नै छिमेकीको घरमा गएर कुराकानी बसिरहेको समयमा छिमेकीको घर अगाडिको बाटोमा एकजना मानिस आउँछ, अपरिचित व्यक्ति। त्यस व्यक्तिले त्यहाँ गफ गरिरहेका उनीहरूलाई सोध्छ, यहाँ एउटा जङ्गल छ रे नि, घनाघोर जङ्गल, त्यो जङ्गलभित्र कहाँबाट छिर्न मिल्छ? त्यहाँ भएका मानिसहरू त्यो मानिसको प्रश्नको उत्तर दिँदै भन्छन्, जङ्गलभित्र त यही बाटो जाने हो, यो बाटो सिधै अगाडि गएपछि त्यो जङ्गल सुरु हुन्छ, त्यहीँबाट हो जङ्गल छिर्ने। अपरिचित व्यक्तिले आफ्नै गाउँ छेउको जङ्गलको बारेमा सोद्धा उनीहरूलाई पनि मनमा प्रश्न उठ्यो। त्यसैले उनीहरूले त्यो मानिसलाई प्रश्न गरे, अनि तपाईँ यो जङ्गलभित्र किन जाँदै हुनुहुन्छ? त्यो अपरिचित व्यक्ति कहाँबाट आएको उनीहरूलाई थाहा थिएन। सायद केही काम परेर नै त्यो जङ्गलमा आएको थियो। उसले ती मानिसहरूको प्रश्नपछि उनीहरूलाई भन्छ, मैले धेरै समय खोजेँ, जताततै खोजेँ, सकेसम्म खोजेँ। अन्त्यमा मैले एउटा जानकारी प्राप्त गरेँ। मलाई प्राप्त जानकारी अनुसार यो जङ्गलको बीच भागमा पुगिसकेपछि त्यहाँबाट उत्तरी ध्रुवमा लाग्नाले केही समयमा एकजना रहस्यमय विचित्रका बाबाजीसँग भेट गर्न सकिन्छ रे। उहाँलाई मैले खोज्न थालेको वर्षौँ भइसक्यो। अन्ततः धेरै समयको अथक मेहनत र धेरै मानिसहरूसँग सोधपुछ गरिसकेपछि ती बाबाको ठेगाना मैले यसरी पत्ता लगाएँ भनेर ती अपरिचित व्यक्तिले त्यहाँ गफ गरिरहेका मानिसहरूलाई कागजमा एउटा नक्सा देखाउँछन्। ती अपरिचित व्यक्ति त्यही नक्साको आधारमा त्यहाँभन्दा धेरै टाढाबाट लामो यात्रा गरेर त्यो गाउँसम्म आइपुगेका रहेछन्। गाउँका दाजुभाइहरू गफ गरिरहेको समयमा एउटा अपरिचित व्यक्ति कहाँ हो कहाँ टाढाबाट आएको त्यो व्यक्तिले त्यो जङ्गलभित्र विचित्रका बाबा रहेको कुरा उनीहरूलाई बताएपछि जङ्गल छेउमै गाउँ भएका उनीहरूलाई केही थाहा थिएन। उनीहरू दङ्ग परे। हाम्रो यही जङ्गलमा, यही जङ्गलभित्र पनि त्यस्ता विचित्रका बाबा रहेछन्, कस्तो हुनुहुन्छ होला उहाँ? त्यो अपरिचित व्यक्तिले त्यहाँका मानिसहरूलाई त्यो प्रश्न गर्ने, सोधपुछ गर्ने बित्तिकै त्यो व्यापारी जुन धेरै घाटा खाएर आफ्नो व्यापार चौपट भएको थियो, आफ्ना साथीसङ्गी छरछिमेकहरूसँग समय बिताउनको लागि भनेर केही समय छलफल कुराकानी गरेर दिनहरू बिताउँदै गइरहेको थियो, उसको मनमा पनि प्रश्न उठ्यो,
यी व्यक्ति केही काम केही समस्या परेर नै ती बाबा भएको ठाउँमा आएका होलान्। समस्या त मेरो पनि छ, यिनीसित म पनि जानु नै पर्ने देखिन्छ। व्यापारीले यस्तो सोचेर उनले दिमाग लगाएर ती अपरिचित व्यक्तिलाई भने, तपाईँ एक्लै जाँदा तपाईँलाई समस्याहरू पनि आउन सक्ला, त्यसैले म पनि जान्छु तपाईँसँगै, हामी सँगै जाउँ न, हुँदैन? त्यो अपरिचित व्यक्तिले ती व्यापारीको कुरालाई स्वीकार गर्यो। त्यसपछि ती व्यापारी र त्यो कहाँ हो कहाँदेखि ती विचित्रका बाबालाई भेट्न भनेर आएको अपरिचित व्यक्ति भएर ती विचित्रका बाबाको खोजीमा त्यो जङ्गलभित्र पसे। गए उनीहरू, हिँड्दै गए। धेरै लामो यात्रापछि त्यो जङ्गलको बीचमा पुगेको त्यो अपरिचित व्यक्तिले ल्याएको नक्साबाट उनीहरूले प्रष्ट देख्न थाले। त्यसपछि उनीहरू लागे उत्तरतर्फ त्यो विचित्रका बाबालाई भेट्नको लागि भनेर। हिँड्दै गए। धेरै बेरको पैदल यात्रापछि उनीहरू दुवैजना त्यो जङ्गलभित्रको एउटा खोलाको किनारमा पुग्छन्। खोलाको किनारमा धेरै फुलहरू फुलेका थिए। जङ्गली फुलहरू हेर्दा साह्रै नै सुन्दर, उनीहरूको सुगन्ध साह्रै नै बास्नादार। कल कल बगिरहेको खोलाको आवाज, वरिपरि किनारमा रहेका फुलहरूको दृश्य, उनीहरूको बास्ना र सुगन्ध, वरिपरिका रुखहरूमाथि बसेर कराइरहेका चराचुरुङ्गीहरू, वातावरण निकै नै सुन्दर थियो। ती विचित्रका बाबाजीलाई भेट्न भनेर गएका ती दुई व्यक्ति, उनीहरू त खोलाको किनारमा थिए। उनीहरूले निहालेर खोला पारी हेर्छन्। खोला पारी नभन्दै रुखका हाँगाबिगा पातपतिङ्गरहरूले घेरेर बनाइएको एउटा सानो बस्ने टहरो देख्छन्। त्यो देखेपछि उनीहरूले मनमा नै सोचे, यही हो त्यो विचित्र बाबाको कुटी। उनीहरू अब त्यो खोला तर्नु थियो। बिस्तारै बिस्तारै उनीहरूले त्यो खोला तरे। सफलतापूर्वक खोला पार गरिसकेपछि उनीहरू अब मनमा धेरै प्रश्नहरू लिँदै उत्सुकताका साथ ती बाबाजीको कुटीतर्फ लाग्छन्। उनीहरू गए। जाँदा कुटीमा कोही पनि थिएन। उनीहरूले त्यहाँ बाबाजीलाई बोलाएको आवाज गर्छन्, तर बाबाजी बोल्दैनन्। उनीहरूले सोचे, बाबाजी पक्कै पनि ध्यानमा लिन हुनुहुन्छ, ध्यानमा मग्न हुनुहुन्छ। वरिपरि पनि उनीहरूले ती बाबाजीलाई खोज्न थाले। अझै धेरै धेरै मेहनत गरेर खोजे। जति नै खोज्दा पनि उनीहरूको केही सिप लागेन। उनीहरू निराश भए। बेलुकी पख हुन लागिसकेको थियो। त्यसैले उनीहरू अब कि त त्यही जङ्गलभित्रै बास बस्ने कि त आफ्नो घर फर्कने भन्ने कुराको दोधारमा परे। दुवैजनाले विचार विमर्श गर्दै गर्दै हिँड्दै हिँड्दै त्यही खोलाको किनारमा फेरि आउँदै थिए। आइरहेको बेलामा उनीहरूले त्यही खोलामा कसैले स्नान गरिरहेको देख्छन्। उनीहरू ती व्यक्ति नजिकै जान्छन्। ती व्यक्ति लामो दारी, लामो कपाल भएका ती व्यक्ति स्नान गर्दै थिए। उनीहरू त्यहाँ पुगे। केही बेरमा ती व्यक्तिले स्नान गरेर सक्छन्। ती व्यक्ति अरू कोही नभएर उनीहरूले खोजेका त्यही विचित्रका बाबाजी नै थिए। बाबाजीले स्नान गरिसकेपछि उनीहरूले बाबाजीलाई प्रश्न गर्छन्, तपाईँ नै हो त्यो परको कुटीमा बस्ने बाबाजी? तपाईँ नै हो हामीले खोज्न भनेर आएको एक विचित्र बाबाजी? तपाईँ नै हो? बाबाजीले भने, तपाईँहरूले मलाई के नामले चिन्नुहुन्छ, के आधारले बुझ्नुहुन्छ त्यो म जान्दिनँ। म जे छु यसैमा छु, यही प्रकृतिमै छु। उनीहरूको सामान्य प्रश्न, बाबाजीको अनौठो उत्तर। उनीहरू खुसी थिए मनभित्रैदेखि। केही छिनमा बाबाजी आफ्नो कुटीतर्फ आउन थाले। उनीहरू पनि बाबाजीको पछि पछि कुटीतर्फ नै आए। बेलुकीको समय भइसकेको थियो। बिस्तारै जाडो हुन थाल्यो। बाबाजी भर्खरै स्नान गरेर आएका थिए। उनको अब केही कामहरू थिए होलान्, तर पनि बाबाजीले ती व्यक्तिहरू आएको कारण सोध्छन्। ती दुवैजनाले आफ्नो समस्या छुट्टा छुट्टै ती बाबाजीलाई बताउन थाल्छन्। संयोगको कुरा, महासंयोगको कुरा के थियो त भन्दा ती दुवैजनाको समस्या एउटै थियो। दुवैजना, एकजना व्यक्ति एउटा क्षेत्रको व्यापारी भने अर्को व्यक्ति धेरै परको ठाउँको एकजना व्यापारी नै रहेछ। उनीहरू दुवैजनाको समस्या एउटै थियो। उनीहरूको व्यापार चौपट थियो। उनीहरू दुवै सोझो भएका कारणले गर्दा उनीहरूको सोझोपनको मानिसहरूले फाइदा उठाएका थिए। सबै कुरा विस्तृत रूपमा दुवैजनाले आफ्नो मुखारविन्दबाट ती विचित्रका बाबालाई सुनाइसकेपछि बाबाजी गलल्ल हाँस्छन्। ती बाबाजी गलल्ल हाँस्दै उनीहरूलाई भन्न थाल्छन्, कसले भन्यो तपाईँ सोझो हुनुहुन्छ, तपाईँहरू दुवैजना सोझो हुनुहुन्छ भनेर? दुवैजना व्यक्ति आश्चर्यमा परे। बाबाजीले फेरि भने, यो संसारमा सोझो मानिस, बाङ्गो मानिस कोही कहीँ पनि हुँदैन। हामीले आफूले नाम दिएका हौँ यो सबै कुरालाई। तपाईँहरूकै शब्दमा भन्दा तपाईँहरू सोझो हुनुहुन्छ। सोझोपनको फाइदा उठाए मानिसहरूले। तर अरूको इच्छा पूरा गर्नका लागि आफ्नो अधिकारलाई नै महत्त्व नदिने व्यक्ति कसरी सोझो हुन सक्छ? कसरी त्यो व्यक्तिलाई सोझो भन्ने शब्दले अङ्कित गर्न मिल्छ? तपाईँहरू त सोझो होइन, तपाईँहरू मूर्ख हो।
बाबाजी गलल्ल हाँसे। उनीहरूले मनमा नै सोचे, बाबाजी कस्ता रहेछन्, विचित्रका बाबाजी, यिनीबाट पार लाग्ला जस्तो छैन। संयोगले भेटिएका दुवैजना, संयोगले एउटै भएको दुवैको समस्या, उनीहरू दोधारमा परे। दुवैजना दोधारमा परिरहेका मध्ये ती सोझा व्यापारी चाहिँले बाबाजीलाई भन्छन्, बाबाजी तपाईँको कुरा हामीहरू दुवैले बुझ्न सकेनौँ नि। तपाईँले के भन्न खोज्दै हुनुहुन्छ हामीले के बुझ्न सकिरहेका छैनौँ। बाबाजी फेरि गलल्ल हाँसे। त्यसपछि उनले भने, मैले जे भन्दैछु त्यो 100% सत्य कुरा भन्दैछु, प्राकृतिक कुरा भन्दैछु। उनीहरू अझै दङ्ग परिरहेका थिए। बाबाजी सजिलरी समस्यालाई समाधान गरिदिन सक्थे। उनले भन्छन्, मैले यही जङ्गलको एकादेशको कथा भन्छु, ध्यानपूर्वक दुवैजनाले सुन्नुहोस् अनि तपाईँहरू छ्याङ्ग भएर यहाँबाट जानुहुनेछ। दुवैजना व्यक्तिहरू समस्याको समाधानका निम्ति आएका। अब ती बाबाजीले कथासम्म पुर्याए आफ्नो कुरालाई। बाबाजीले कलात्मक ढङ्गले भन्न थाले, एकादेशको कुरा हो। एउटा ठुलो जङ्गल थियो। जङ्गलमा धेरै जनावरहरू थिए। त्यो जङ्गलमा एकजना राजा माने सिंह थियो। जङ्गलको राजा सिंह तपाईँहरूको शब्दमा भन्नुपर्दा ज्यादै नै सोझो थियो। कठोर हुनुपर्ने सिंह जङ्गलको राजा सोझो थियो। जङ्गलको राजा सिंह सोझो भए तापनि सबै जङ्गलका जनावरहरूले त्यो सिंहले भनेको कुरा भने एकदमै राम्रोसँग पालन गर्ने गर्थे। त्यो सिंहलाई नै जङ्गलको राजा उनीहरूले मानेका थिए। एक दिनको कुरा हो, त्यो जङ्गलमा एउटा मृगले एउटा बच्चालाई जन्म दिन्छ। बच्चा बिस्तारै हुर्कँदै गयो। मृगले बच्चालाई ज्यादै माया गर्ने, बच्चालाई ज्यादै पुलपुल्याएर हुर्काउन थाल्यो। बच्चा पनि आमाले हुर्काएको संस्कार अनुसार नै हुर्किन थाल्यो। बच्चा ज्यादै जिद्दी भयो। मृगको बच्चा ज्यादै जिद्दी बच्चा अब ठुलो हुँदै थियो। बिस्तारै आफू अब एक्लै हिँड्न चाहन्थ्यो। तर आफ्नी आमाले उसलाई पुरै आफ्नो काबुमा राखेकी थिइन्। भलै ऊ भित्रभित्रै ज्यादै मात्तिएको थियो। आफ्नी आमाले धेरै काबुमा राखेको कारणले गर्दा त्यो बच्चा कतिखेर फुस्किन पाऊँ र यो जङ्गल पुरै घुमेर आऊँ भन्ने भइरहन्थ्यो। एक दिनको कुरा हो, आमालाई नभनिकन आमालाई झुक्क्याएर ऊ जङ्गलतर्फ एक्लै दगुर्न थाल्छ। ऊ उफ्रिँदै त्यो जङ्गल पुरै घुमिरहेको थियो। घुमिरहँदा उसले ती जङ्गलमा भएका साना साना बुट्यानहरूको हाँगा त्यसै भाँच्दै छिरल्दै हिँडिरहेको थियो। फुलेका फुलहरूलाई त्यसै निमोड्दै हिँडिरहेको थियो। केही पातहरू खाएको थियो भने धेरैजसो उसले बिना मिसै पुरै बिगार्दै हिँडिरहेको थियो। ज्यादै मात्तिएको मृगको बच्चा हिँड्दै गयो। ऊ घुमेर थाकिसकेपछि फेरि आफ्नै आमा भएको ठाउँमा आयो। आएपछि उसकी आमाले उसलाई भन्छन्, आज कहाँ गएका थियौ? मलाई नभनिकन तिमी त्यसै एक्लै हिँड्यौ त? बच्चाले भन्यो, के हुन्छ र आमा? आमाले भनिन्, जङ्गलको राजा सिंहले फेरि तिमीलाई खालान् नि, जोगिएर हिँड्नुपर्छ है, जङ्गलमा खतरा छ। आमाले यस्तो भनेको उसले कहाँ सुन्थ्यो र? मात्तिएको पुलपुलिएको पाठो। भोलिपल्ट पनि भयो। भोलिपल्ट फेरि आमालाई नभनिकन ऊ जङ्गलतर्फ हिँड्न थाल्यो। एक्लै उफ्रँदै हिँड्दै सानसाना बुट्यानहरूको हाँगाबिगा त्यसै भाँच्दै छिरल्दै हिँड्दै यसरी हिँड्दै गरेको त्यो दिन त्यो जङ्गलको राजा सिंहले देख्छ। सानो मृगको बच्चा सिंहले देखेपछि उसले एकैछिन उसलाई हेरिरहन्छ। हेरिरहँदा पनि त्यो मृगको बच्चा आफूले खानुभन्दा बढी त्यसलाई फोहोरो गर्ने, बिगार्ने, हाँगाहरू भाँच्नेमै तल्लीन थियो। यस्तो देखेपछि सिंह त्यो मृगको बच्चा नजिकै गयो र उसलाई भन्यो, तिमीले आफूले खानभन्दा धेरै यो यसरी बिगारिरहेका छौ। बुट्यानहरूको हाँगाबिगा त्यसै भाँचिरहेका छौ। यो के गरेको तिमीले? यो राम्रो गरिरहेका छैनौ है तिमीले। जङ्गलको राजा सिंह उसले त्यो सानो मृगको बच्चालाई किन आफूले त्यसै अत्याचार गर्नु, किन त्यसै शिकार गर्नु भनेपछि त आफै आफ्नो सुरले भनेको मानेर जान्छ होला नि भनेर उसले त्यसो भनेको थियो। तर सानैदेखि मात्तिएको त्यो मृगको बच्चा उसले सिंहलाई भन्यो, तपाईँले नगर्नुहोस् न यस्तो, मैले गर्छु, मैले मन लागेको गर्छु। तपाईँ को हो र मलाई नगर भन्ने? तपाईँले त्यसै भन्न पाउनुहुन्छ? मलाई जे मन लाग्यो त्यही गर्छु। सिंह त्यो सानो मृगको बच्चाले त्यसो भन्दा ऊ दङ्ग पर्यो। तैपनि उसले त्यो सानो मृगको बच्चामाथि आफ्नो बल देखाउन चाहेन। सानो बच्चा अहिले एकैछिन सन्किएको होला, एकैछिनमा जान्छ होला कि भनेर सिंह कुरेर बसिरह्यो। मृगको बच्चा अझै आफ्नो हरकत छोड्दैन। उसले अझै बुट्यानहरूका पातहरूलाई त्यसै फडानी गर्दै हिँडिरहेको थियो। सिंहले फेरि भन्यो, किन यस्तो गरिरहेका छौ? यस्तो नगर। मृगको बच्चा अब त झनै रिसाएर पो सिंहलाई भन्न थाल्छ, तपाईँ को हो मलाई यस्तो भन्ने?
तपाईले यस्तो भन्ने अधिकार छैन, मलाई जे मन लाग्छ त्यही गर्छु भन्दै बुरुक बुरुक उफ्रँदै त्यहाँ बुट्यानहरूका अझै हाँगाहरू भाँच्दै ऊ आफ्नो बाटो लाग्यो। यो सबै घटना भएको सिंहको पछाडि लुकेर बसिरहेको स्यालले देखिरहेको रहेछ। त्यो मृगको बच्चा त्यहाँबाट जाने बित्तिकै त्यो झाडीभित्र बसेर लुकेर त्यो सबै घटना हेरिरहेको स्याल बाहिर आयो। बाहिर आएर सिंहको अगाडि आएर आफ्नो शिर नेउराउँदै भन्छ, महाराज, तपाईले त्यो मृगको बच्चालाई किन केही पनि गर्नु भएन? हेर्नुहोस् त तपाईलाई कस्तो थर्काएर गयो। सिंहले भन्यो, सानो छ मृगको बच्चा, अन्जान छ। त्यो अन्जान बच्चामाथि मैले किन बल देखाउने? जङ्गलको राजा सिंह, तर कोमल हृदय भएको सिंह। उसले स्याललाई त्यसै भन्यो। स्यालले सिंहलाई भन्यो, होइन महाराज, तपाईले यो भन्दै त हुनुहुन्छ, तर त्यो सानो मृगको बच्चा, अब हेर्नुहोस् त, मलाई रोक्ने त कोही पनि छैन, म नै सबै हुँ भनेर अब त ऊ ठुलो पल्टिँदै हिँड्छ। उसले अरूलाई पनि टेर्नै छाड्छ। उसकी आमाले उसलाई राम्रो संस्कार दिएकी रहेनछन्, त्यही त उसमा झल्किरहेको छ, त्यही त उसको व्यवहारमा देखिरहेको छ। महाराज, तपाईले त्यो सानो मृगको बच्चा भनेर त्यसलाई आफ्नो बल प्रयोग गर्न नचाहे तापनि तपाईको सोझोपनको फाइदा उठाएर त्यो अब झन् अरूले भनेको पनि केही पनि नटेर्ने हुनेछ। स्यालको यस्तो कुरा सुनेपछि सिंहले भन्यो, अनि मैले के गर्नु पर्यो त? उसलाई बल देखाएर शिकार गर्ने त? त्यो सानो बच्चामाथि मैले आफूले बल देखाउन चाहिन, चाहेको भए त उसलाई मेरो एकै पन्जा काफी थियो। सिंहको कुरापछि स्यालले भन्यो, त्यो कुरा सबै ठिकै हो महाराज, तर तपाईले यति विधि पनि त उसलाई छोडिदिनु भएन कि उसले तपाईको सोझोपनको फाइदा नै उठाओस्, उसले अब मलाई कसैले केही पनि गर्नै सक्दैन भन्ने भ्रम नपालोस्। त्यसैले तपाईले उसलाई धम्क्याउनु नै पर्ने हुन्छ। तपाई को हो भनेर त उसले चिन्नु पर्यो नि, बल्ल उसले कोसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा जान्ने छ। हजुरले उसलाई आक्रमण नगरिकन धम्की भए पनि दिनै पर्छ। स्यालको यस्तो कुरापछि सिंहले स्याललाई भन्यो, त्यसो भए मैले उसलाई नझम्टिकनै शिकार नगरिकनै उसले पाठ सिक्न सक्छ त? स्यालले भन्यो, किन नसक्ने महाराज, मलाई भन्नुहोस् न, मैले नै तपाईको काम गरिदिन्छु। तपाईले आफूले आफ्नो बल देखाउनु पनि पर्दैन। सिंहले स्याललाई भन्यो, त्यसो भए त राम्रै भइगयो नि, तिमीले के गर्छौ त अब? स्यालले भन्यो, मलाई केही छिनको समय दिनुहोस्, तपाईले स्वीकृति दिए मात्रै पुग्छ। सिंहले भन्यो, हुन्छ, जाऊ, उसलाई सबै कुरा बुझाएर आऊ। त्यसपछि स्याल दगुर्दै गयो। त्यो बाटोमा हिँडिरहेको त्यो मृगको बच्चालाई उसले बाटैमा भेट्यो। जाने बित्तिकै पछाडिबाट उसले मृगको बच्चाको ढाड समात्यो। मृगको बच्चा भलै उसको फुर्ती ठुलो ठुलो थियो, तर ऊ त सानै थियो। स्यालले उसलाई समात्ने बित्तिकै उसलाई भन्यो, तिमीले के गर्न खोजेको? जङ्गलको राजा सिंहसँग तिमीले राम्रो व्यवहार गरेनौ। तिम्रो त्यो व्यवहार सबै मैले देखिरहेको थिएँ। व्यवहार हेरेर त लाग्छ तिमीलाई अहिले नै मारिदिउँ, तिमीलाई अहिले नै खाइदिउँ। मृगको बच्चा डराउनुसम्म डरायो। ढाडमा त्यसरी समातेको छ, कर्याकुरुक पारेर मलाई त सिद्धै हाल्छ कि यसले भनेर साह्रै डराउँदै उसले स्याललाई भन्यो, मैले गल्ती गरेँ, अब मैले त्यो गल्ती गर्दिनँ, मलाई माफ गर्नुहोस्, मलाई छोडिदिनुहोस्। अब मैले बोट बिरुवाहरूलाई, बुट्यानहरूलाई त्यसै आँगा भाँच्दै हिँड्दिनँ। आफूलाई चाहिएको घाँस खान्छु, आफूलाई चाहिएको चिज खान्छु। मैले जताततै बिगार्दै हिँड्दिनँ अब। अनि सिंह राजासँग पनि मैले राम्रो व्यवहार गर्छु, सबैसँग नम्र व्यवहार गर्छु। मलाई छोडिदिनुहोस्, म स्वतन्त्र हुन चाहन्छु। मृगको बच्चाले यस्तो भनेपछि स्यालले भन्यो, साँच्चै हो, तिमीले सत्य कुरा त गरिरहेका छौ नि। डरले थरथर काँपिरहेको मृगको बच्चाले भित्रैदेखि पुरै भावनासहित हो भन्ने कुराको आभास गरायो। त्यसपछि बिस्तारै स्यालले उसको पन्जा हलुका गर्यो। त्यो मृगको बच्चा बिस्तारै स्यालको पन्जाबाट बाहिर निस्क्यो र दगुर्दै आफ्नो आमा भएको ठाउँमा गएर दुध पान गर्न थाल्यो। यता त्यो स्याल दगुर्दै फेरि सिंह भएको ठाउँमा आएर शिर निहुर्याउँदै सिंहलाई भन्छ, महाराज, मैले काम गरिसकेँ, मेरो काम गरेँ। स्यालको त्यो कामप्रति सिंह ज्यादै खुसी भयो। भोलिपल्ट सबै जनावरहरूको भेला गरेर त्यो स्याललाई सिंहले पुरस्कृत गरिदियो। घनाघोर जङ्गलभित्र बस्ने ती बाबाले दुईजना व्यक्तिहरूलाई यो प्रसङ्ग सुनाएर सके। त्यसपछि उनले ती मानिसहरूलाई भन्छन्, देख्नुभयो त, एउटै समस्या बोकेर आउनुभएका तपाईहरू दुवैजनाले यसबाट के कुरा बुझ्नुपर्छ त भन्दा तपाईहरू यति धेरै सोझो पनि नबन्नुहोस् कि पाइलै पछि मानिसहरूले तपाईँको सोझोपनको फाइदा उठाउन्, र यति धेरै खराब पनि नबन्नुहोस् कि मान्छेहरू तपाईँदेखि टाढै रहन चाहुन्। बाबाले फेरि भने, कुरा हेर्दा सामान्य जस्तो छ,
तर यो कुराले यति गहिरो प्रभाव पार्छ कसैको जीवनमा त्यो बयान गरी साध्य छैन। हामी सोझो मान्छे बन्नुपर्छ, यसमा कुनै शङ्का छैन। तर अति नै सोझो मान्छे बन्नु पनि हाम्रो नै कमजोरी हुन जान्छ। हामी सोझो राम्रो मान्छे बन्नु सँगसँगै आफ्नो अधिकारको पनि रक्षा गर्नुपर्छ। आफ्नो अधिकार हनन भइरहँदा चुप लागेर बस्नुलाई कहिल्यै पनि सोझोपन भनिँदैन, यसलाई त मूर्खता भनिन्छ, मूर्खता। त्यसैले तपाईहरू मूर्ख बन्ने कि समझदार व्यक्ति बन्ने त्यो तपाईहरूमै निर्भर रहन्छ। यति भनेर आफ्नो जुगा मसार्दै ती बाबाजी फेरि गलल्ल हाँसे। रात झमक्कै परिसकेको थियो। त्यो रात ती दुवैजना व्यक्तिहरू बाबाजीको कुटीमा नै बास बसेर भोलि बिहान आफ्नो घरतर्फ फर्के। यसरी यो कथा यही सकिन्छ। यो कथामा ती बाबाजीले भने जस्तै हामी यति धेरै सोझो बन्नु हुँदैन कि पाइलै पछि मानिसहरूले हाम्रो सोझोपनको फाइदा उठाउन्, र हामी यति धेरै खराब पनि बन्नु हुँदैन कि मान्छेहरू हामीदेखि टाढै रहन चाहुन्। आजको यो कथा यहाँलाई कस्तो लाग्यो आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईको आगामी जीवन सुख शान्ति समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।